अनि लाइक घरमा चाहिँ गुठीहरू भइरहेको थियो अनि एकदम झ्याउ लाग्ने क्या, हुन्छ नि काम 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 गर्नुपर्ने क्या गुठीमा, हुन्छ नि अब साथीहरू त्यहाँ गुच्चा खेलेर बसिरहेको छ, म चाहिँ यहाँ कहाँ गुठीको लागि भनेर के गर्नुपर्ने, पसल सल जानुपर्ने, मलाई एकदम मन पर्दैन थियो क्या। अनि पेलान हुन्थ्यो अनि त्यसपछि चाहिँ लाइक जहिले पनि हुन्छ नि अब भलिहरू भइदिने, म जहिले पनि कल्चरली चाहिँ सानैदेखि इन्भल्भ भइरहेको थिएँ क्या घरमा, लाइक आफ्नो इच्छाले होइन फ्यामिलीको प्रेसरले क्या, हुन्छ नि। अनि त्यसपछि चाहिँ एकदमै त्यो के अरे झ्याउ लाग्न थाल्ने, अनि त्यो पेलान हुने क्या, अनि जहिले पनि बिहान बिहान उठ्नुपर्ने, इभन लाइक बर्थडे बेला क्या, बर्थडे बेला चाहिँ जहिले पनि बिहान चाँडै उठेर हुन्छ नि भगवान्हरू ढोग्न जानुपर्ने, यताउता ड्याड ममहरूसँग मन नै पर्दैन क्या, त्यो कुराहरू हुन्छ नि लाइक इरिटेट फिल हुन्छ अहिले सोच्दा पनि, हुन्छ नि रिस उठ्छ कि अहिले सोच्दा पनि, हुन्छ नि त्यो कुराहरू। अनि के भयो भन्दाखेरि चाहिँ लाइक जहिले पनि बिहान अब बिहान उठेर जाँदाखेरि चाहिँ मम्मी चाहिँ जहिले पनि क्याउँ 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 गर्ने क्या, बिहान हुन्छ नि केही खानु अगाडि देउरा त ढोग्नुपर्छ यताउता भनेर भन्थ्यो क्या। अनि अब मैले मनबाट ढोगे भइहाल्यो नि होइन, अब मन्दिरमा गएर ढोग्नुपर्छ भन्ने छ र जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।